Xiaomi Redmi Note 12 4G अब यो फोन 23,000 बाट सुरु हुन्छ हैन र नेपालमा अहिले जुन यो प्राइसमा चाहिँ हुन्छ नि फोन्सहरु छ त्यो मध्ये सबभन्दा राम्रो भ्यालु यसले अफर गर्छ हैन जो सबै कुरा ब्यालेन्स छ यसमा त्यो पहिला नै भनिदिन्छु म हैन अब हुन्छ नि नर्मली Xiaomi को सबै फोन्सहरु जुन चाहिँ Redmi Note सिरिजको हुन्छ सबैले यो कुराहरु प्रोवाइड गरिरहेको हुन्छ र यो चाहिँ जुन पहिला वर्षको Redmi Note 11 थियो त्यसको चाहिँ यो सक्सेसर हो त्यसमा चाहिँ यसले अपग्रेडहरु लिएर आएको छ हैन अब राम्रो भए तापनि के कुराहरु चाहिँ राम्रो छ र के कुराहरु त्यसमा अझै पनि कमी छ त वेल त्यो कुराहरु चाहिँ म यो भिडियोमा तपाईहरुलाई भन्नेछु अब डिजाइन त्यसको निकै राम्रो छ हैन पछाडी यो अब जुन डिजाइन छ फ्रस्टेड फिनिश दिएको छ हैन यसले गर्दाखेरि राम्रो देखिन्छ वेल नझुकिनुस् ग्लास चाहिँ हैन यो प्लास्टिक नै हो प्लास्टिक फ्रेम पनि युज गर्छ तर हुन्छ नि यो पछाडी चाहिँ यसले धेरै नै फिंगरप्रिन्ट्सहरु चाहिँ हुन्छ नि यो यस्तो लाग्छ कि यसमा सो त्यो कुरा चाहिँ अलिकति चित्त बुझ्दैन नत्र डिजाइन ओभरअल निकै राम्रो छ स्लिम पनि छ फोन हातमा समात्न पनि सजिलो अगाडिबाट हेर्दाखेरि मोडर्न पनि छ होल पन्च डिस्प्ले हैन अब आजकल सबै मोडर्न फोन्सहरुमा चाहिँ यो बजेट रेन्जमा पनि होल पन्च दिन्छ अफ कोर्स Samsungले बाहेक हैन अब त्यसैगरी यसमा चाहिँ हामीले IP53 रेटिङ पनि पाउँछौं के अब यो पैसाको लागि चाहिँ त्यो दिएको नि हुन्छ नि जुन वाटर इन्डस्ट्रियल छ IP53 निकै राम्रो भएको छ है म त्यसैगरी यसमा चाहिँ हामीले सबै पोर्ट्सहरु पाउँछौं चाहिने जति USB टाइप सी भइहाल्यो स्पिकर छ एउटा बटममा तर यसमा स्याडली Redmi Note 11 मा जस्तो डुअल स्पिकर दिएको छैन यो चाहिँ सिंगल स्पिकर हो त्यसको यतापटि हाइब्रिड सिम स्लट हो यसमा एउटा सिम अथवा दुईटा सिम हैन त्यसै एउटा सिम प्लस माइक्रो SD राख्न सक्छौं माथिपटि चाहिँ अब हेडफोन ज्याक भइहाल्यो आयर ब्लास्टर दिएको छ र माइक पनि दिएको छ प्लस अब यतापटि चाहिँ जुन पावर बटन र भोल्युम बटन दिएको छ पावर बटन चाहिँ फिंगरप्रिन्ट पनि काम गर्छ यसले हैन र फिंगरप्रिन्ट फास्ट छ त्यसमा केही पनि तपाईले इस्यु चिन्ता गर्नुपर्ने कुरा छैन अब यसको सबैभन्दा खतरा फिचर चाहिँ मलाई लाग्छ यो डिस्प्ले नै हुनुपर्छ किनभने ठुलो डिस्प्ले दिएको छ यसपाली 6.67 इन्चको फुल HD AMOLED प्यानल त्यो माथि 120 Hz रिफ्रेश रेट भइहाल्यो हैन पहिला पल्ट चाहिँ 90 Hz रिफ्रेश रेट मात्र थियो Redmi Note 11 मा अब यसको जुन कलर्सहरु छ राम्रो छ जुन हामीले AMOLED बाट एक्सपेक्ट गर्छौं Samsung कै प्यानल युज गरेको छ हैन अब राम्रै छ कलर्सहरु जुन डिप ब्ल्याक्सहरु तर हुन्छ नि एकदमै त्यो खतरा भन्ने त छैन तर यो पैसाको लागि चाहिँ निकै राम्रो डिस्प्ले दिएको छ हैन जेस अब Netflix YouTube हरु हेर्दाखेरि कन्टेन्टहरु हेर्न निकै मजा आउँछ अब त्यसैगरी तपाईले चाहिँ यसमा वाइड ब्यान्ड L1 सर्टिफिकेसन पनि पाउनुहुन्छ फुल HD प्लेब्याक हुन्छ त्यसले गर्दा Netflix मा अब Xiaomi ले यसमा DCI-P3 कभरेज भनेको छ हैन तर मलाई कलर्सहरु ठिकै लाग्यो त्यस्तो एकदमै खतरा चाहिँ लागेन है तर ठिकै छ अब त्यसैगरी यसको ब्राइटनेस निकै इम्प्रेसिभ छ हुन्छ नि तपाईले बाहिर अब चलाउँदाखेरि घाममा एकदमै खतरा घाम लागिरा छ भने यसलाई चाहिँ चलाउन सकिन्छ मजाले त्यस्तो इस्यु चाहिँ हुँदैन घाममा ब्राइटनेस पनि राम्रो छ अब त्यसैगरी यसमा चाहिँ अर्को चाहिँ 120 Hz हैन 120 Hz को रिफ्रेश रेट दिएको छ भनेको छ र अब Xiaomi ले वेबसाइटमा चाहिँ हुन्छ नि 60 90 Hz र 120 Hz सपोर्ट गर्छ भनेको छ तर यसमा चाहिँ डायनामिक रिफ्रेश चाहिँ हुँदैन के अब रिफ्रेश रेट कन्ट्रोलको बारेमा कुरा गर्दाखेरि चाहिँ कि तपाईले 120 Hz 120 Hz मा हाल्न सक्नुहुन्छ कि 60 Hz मा हाल्न सक्नुहुन्छ र 120 Hz मा हाल्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै एपहरु जस्तै क्यामेरा एप र हामीले YouTube चलाउँदाखेरि एप हेरेर चाहिँ यो 60 Hz मा ड्रप हुन्छ 90 Hz मा झरेको चाहिँ कहिले पनि याद गरिन है मैले झरेको पनि छैन सो कि 120 Hz कि 60 Hz मै चल्छ जुन अड्याप्टिभ रिफ्रेश रेट छ त्यो चाहिँ छैन स्याडली अब यसमा एउटा डाउनग्रेड भनेको चाहिँ सिंगल स्पिकर मात्र हो Redmi Note 11 मा चाहिँ जुन एयरपिस थियो त्यसले पनि एज अ सेकेन्डरी स्पिकर काम गर्थ्यो स्टेरियो जुन भाइब दिनलाई चाहिँ हैन अब यसमा के छ भन्दाखेरि जुन यो बटमको स्पिकर छ त्यो चाहिँ ठिकै छ यसको लाउडनेस हैन तर म्याक्स भोल्युममा सुन्दाखेरि चाहिँ एकदम त्यो चर्को कान खाने खाली सुनिन्छ सो स्पिकर चाहिँ एभरेज मात्र छ यसको क्वालिटी अब Redmi को धेरै जस्तो फोन्सहरु सबैले चाहिँ राम्रो परफर्मेन्स दिइराको हुन्छ पैसाको लागि हैन अब यसमा पनि के छ भन्दाखेरि पुरानो Snapdragon 685 चिपसेट युज गरेको छ Redmi Note 11 मा चाहिँ 680 दिएको थियो अब खासै धेरै फरक त छैन जुन यसको परफर्मेन्स कोर छ 685 मा त्यो चाहिँ अलिकति ओभरक्लक्ड गरेको छ हाई क्लक्ड गरेको छ हैन 2.4 को सट्टा चाहिँ यसो 2.8 GHz मा रन हुन्छ नत्र चाहिँ GPU पनि सेम Adreno को GPU युज गरिरहेको हो हैन सेम GPU नै छ अब यसमा चाहिँ के छ भन्दाखेरि डेली लाइफमा चलाउँदाखेरि यो फोन फास्टै फिल हुन्छ है अब फास्ट चाहिँ छ तर म स्मुथ भन्दिन किन भन्दाखेरि अब यो अप्टिमाइजेसनले गर्दाखेरि पनि होला तर कहीँ त्यो एप्सहरु खोल्दाखेरि हल्का ल्याग्सहरु जस्तो नोटिस गरेर हुन्थ्यो अब यो सफ्टवेयर इस्यु पनि हुन सक्छ त्यसैगरी कहिलेकाहीँ चाहिँ स्विच गर्दाखेरि भनौं न एप स्विच गर्दाखेरि मैले हल्का स्लोडाउन नोटिस गरिरहेको थियो यो चाहिँ एकदमै निट पिक हो है अब त्यो कसैले चाहिँ यो नोटिस नगर्न सक्छ अब त्यसैगरी गेमर्सहरुको लागि चाहिँ के छ त यसको हालचाल अब गेमिङको लागि चाहिँ त्यति खासै खतरा छैन यो हैन अब PUBG मोबाइल चाहिँ हामीले हाई फ्रेम रेट अप्सनसम्म जान मिल्छ स्मुथ ग्राफिक्स अप्सनमा त्यसैगरी ब्यालेन्ससम्म जान मिल्छ फ्रेम रेट चाहिँ मिडियम राख्यो भने हैन र मैले चाहिँ अब हाई फ्रेम रेटमा स्मुथ ग्राफिक्समा टेस्ट गर्दाखेरि चाहिँ 29.7 थियो एभरेज FPS फ्रेम ड्रप्सहरु केही पनि थिएन र स्टटस पनि थिएन त्यो गेम प्ले स्मुथै थियो त्यसैगरी कल अफ ड्युटी को कुरा गर्दाखेरि चाहिँ अब हाई फ्रेम रेटसम्म चाहिँ जान्छ लो ग्राफिक्स क्वालिटीमा त्यसैगरी मिडियम फ्रेम रेटमा चाहिँ भेरी हाई ग्राफिक्ससम्म चाहिँ जान मिल्छ लो ग्राफिक्स हाई FPS मा टेस्ट गर्दाखेरि हामीले एभरेज FPS 59.1 पाइरहेको थियौं र फ्रेम ड्रप्सहरु थियो
जिटर्सहरू चाहिँ खासै थिएन तर स्मुथ छ गेम प्ले है। त्यसै गरी गेन्सेन इम्प्याक्ट चाहिँ लोएस्ट ग्राफिक्स, त्यसै गरी फ्रेम रेट चाहिँ हामीले 45 लिमिटमा राखेर टेस्ट गरेको थियौँ र फर्स्टको 5 मिनट एभरेज FPS 33.8 थियो। FPS ड्रप्सहरू र स्टडरहरू टन्नै थियो होइन, तर 15 मिनट पछि एभरेज FPS ड्रप भयो 31.9 मा, तर फ्रेम रेट ड्रप जुन छ फ्रेम ड्रप र स्टडर चाहिँ त्यो कम चाहिँ भएको थियो। अब यसैले गर्दाखेरि Redmi Note 12 जुन छ होइन त्यो चाहिँ गेमिङको लागि त्यस्तो खतरा डिभाइस चाहिँ होइन यो होइन। तपाईँले यही रेन्जमा चाहिँ पोकोको M5 पाउन सक्नुहुन्छ, Helio G99 चिपसेट, निकै राम्रो गेमिङ पर्फर्मेन्स होइन। यो चिपसेट चाहिँ त्यति अप्टिमाइज छैन गेम्सको लागि चाहिँ। अब क्यामेरा क्वालिटी चाहिँ कस्तो छ त्यसमा? वेल यसमा चाहिँ पछाडिपट्टि चाहिँ हामीले ट्रिपल क्यामेरा सेटअप पाउँछौँ। 50 मेगापिक्सलको मेन सेन्सर स्यामसङको JN1 सेन्सर हो, त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ। अब मेन क्यामेरा क्वालिटी राम्रै छ, डे लाइटमा खिच्दाखेरि सार्पनेस पनि पुग्छ, कलर नेचुरल देखिन्छ, तर SDR प्रोसेसिङ चाहिँ मलाई त्यति राम्रो लागेन यसको। सो स्याडोजहरू अलिक डार्क देखिन सक्छ, प्लस हल्का जुम गरेर हेऱ्यो भने चाहिँ फोटोजमा हामीले नोइजहरू नोटिस गर्न सक्छौँ। अब पोर्ट्रेट फोटोजहरू चाहिँ ठिकै लाग्यो मलाई, ब्याकग्राउन्ड ब्लर र जुन सब्जेक्ट सेपरेसन छ एभरेज नै छ। त्यसै गरी अल्ट्रा वाइड फोटो पनि प्राइस अनुसार एभरेज नै हो, कलर नेचुरल छ, सार्पनेस अलि पुग्दैन, जस ओभरअल चाहिँ फ्ल्याट देखिन्छ भनौँ न, प्लस नोइजी पनि देखिन्छ। अब अगाडिको 13 मेगापिक्सलको सेल्फी क्यामेराले चाहिँ लाइटिङ कन्डिसन राम्रो हुँदाखेरि चाहिँ राम्रै सेल्फिजहरू निकाल्छ, नत्र चाहिँ त्यति सार्प आउँदैन सेल्फिजहरू, हल्का नोइजी र ब्लरी चाहिँ देखिन सक्छ। अब भिडियो क्वालिटीको कुरा गर्दाखेरि चाहिँ हामीले मेन क्यामेराबाट चाहिँ 1080p 30 FPS र अल्ट्रा वाइडबाट पनि 1080p 30 FPS सम्म खिच्न सक्छौँ। अब मेन क्यामेरा क्वालिटी चाहिँ के छ भन्दाखेरि त्यति राम्रो छैन है भिडियो क्वालिटी यसमा चाहिँ, किन भन्दाखेरि डाइनामिक रेन्ज पनि वाइड छैन, प्लस जुन हाम्रो डिटेल्सहरू हुन्छ त्यो पनि त्यति राम्रो देखिन्न, सार्पनेस पुग्दैन होइन, नोइजी जस्तो पनि देखिन्छ, कलर चाहिँ ठिकै छ। अब सेम अल्ट्रा वाइड एङ्गलको लागि नि सेम नै भन्छु होइन, तर अझै नराम्रो छ अल्ट्रा वाइड, किन भन्दाखेरि त्यो ठ्याक्कै नोइज थाहा हुन्छ क्या, प्लस हुन्छ नि अब त्यो फोकस हर्न जस्तो गरिरहेको एक्सपोजर सिफ्ट भइरहेको एकदम नोटिस हुन्छ र डाइनामिक रेन्ज पुग्दैन। सो त्यही हो, भिडियो क्वालिटी चाहिँ त्यति राम्रो छैन। ब्याट्री चाहिँ यसमा पहिला जसरी नै 5000 mAh को दिएको छ होइन, जसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एक दिनभन्दा बेसी मजाले चलाउन सक्नुहुन्छ, अलिकति हेभी नै युज गरे पनि एक दिन मजाले चल्छ। अब यसमा फास्ट चार्जिङ 33 वाटको दिएको छ, बक्समै आउँछ चार्जर र 55% चार्ज हुन्छ 30 मिनट्समा, भने फुल चार्ज हुन चाहिँ हाम्रो त्यस्तै 1 घन्टा 10 मिनट जस्तो लागेको थियो, जुन चाहिँ ठिकै हो। अब Redmi Note 12 मान्छेहरूलाई लिन अलिकति गाह्रो चाहिँ किन पर्न सक्छ भन्दाखेरि युआईले गर्दाखेरि है। अब यसमा चाहिँ MIUI को हाम्रो 14 आउँछ, एन्ड्रोइड 13 भइहाल्यो होइन। अब MIUI को 14 भयो भने त्यसमा जुन नयाँ फिचर्सहरू आउनुपर्ने त्यो चाहिँ सबै चाहिँ यसमा आएको छैन, मेबी नयाँ अपडेटमा आउँछ है। अब यसमा चाहिँ के छ भन्दाखेरि MIUI चाहिँ अझै पनि बोरिङ फिल हुन्छ। अब हुन्छ नि अप्टिमाइजेसन गरेको छ भनेको छ, त्यही पनि मैले एनिमेसन ल्याग्सहरू चाहिँ अझै पनि नोटिस गरिरहेको छु। अब यसमा हुन्छ नि तपाईँले चाहिँ अझै पनि ब्लोटवेयर्सहरू चाहिँ पाउनुहुन्छ, तर खासै त्यस्तो धेरै छैन, गेम्सहरू चाहिँ धेरै छ, तर त्यो एप्सहरू चाहिँ चाहिने एप्स नै पाउनुहुन्छ होइन। सो त्यही हो, आई थिङ्क युआईले चाहिँ गर्दाखेरि अलिकति बोरिङ चाहिँ फिल हुनसक्छ यो जुन Redmi Note 12 छ। त्यसै गरी यसको मलाई ह्याप्टिक फिडब्याक त्यति राम्रो लागेन, बरु ह्याप्टिक फिडब्याक चाहिँ अफै गरेर चलाउँदाखेरि चाहिँ बेटर हुन्छ यसमा। सो Redmi Note 12 चाहिँ मैले फर्स्टमा नि भनिहालेँ भ्याल्यु डिभाइस हो, तपाईँले यो पैसाको लागि यो फोन लिँदाखेरि हुन्छ नि राम्रै हो, के फरक पर्दैन। तर यसमा चाहिँ के छ भन्दाखेरि अब डिस्प्ले चाहिँ यसको बेस्ट फिचर होइन, 120Hz एमोलेड प्यानल यो प्राइसमा एकदम दामी दिएको छ, अरू फोन्सहरूले खासै राइभल गर्न सक्दैन त्यो कुरामा चाहिँ। तर तपाईँलाई अब अलिकति राम्रो पर्फर्मेन्स चाहिएको छ भने Helio G99 भएको चाहिँ पोको M5 छ होइन, निकै राम्रो पर्फर्मेन्स, गेमर्सहरूको लागि बेस्ट हुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ अब अलिकति राम्रो क्यामेराहरू चाहिएको छ भने स्यामसङतिर जान सकिन्छ, स्यामसङको A14 जुन नयाँ फोन आएको छ, तर A14 मा नि अब प्रब्लम्सहरू छ, जस्तै अब डिस्प्ले त्यति राम्रो छैन होइन। सो त्यस्तो सेक्रिफाइसहरू हुन्छ। सो यो चाहिँ ब्यालेन्स छ क्या फोन चाहिँ, सो तपाईँले यो लिँदाखेरि राम्रै हुन्छ। अब यो भिडियोमा चाहिँ यति नै, राम्रोलाई लाइक गर्नुहोस्, सेयर पनि गर्नु होला, र यस्तै कन्टेन्टहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। अनि नेक्स्ट टाइम, नमस्ते।